नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको सिमलतालमा पहिरोसँगै खसेको दुई वर्ष धेरै यात्रुको अवस्था पत्ता लाग्न नसकेपछि सरकारले त्यसको खोजीका लागि अन्तर्राष्ट्रिय विज्ञसहितको उद्धार टोली ल्याउन लागेको छ। गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर विष्णु कुमार भूषालले सोमबारै भारतबाट विज्ञसहितको उद्धार टोली मगाउन परराष्ट्र मार्फत प्रचार गरिएको जानकारी दिए। त्यसै गरी निवर्तमान उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेले सिमलतालमा हराइरहेको बस र यात्रुको खोजी कार्यको निरीक्षण गरेका छन्। मङ्गलबार बिहान घटनास्थल पुगेर घटनाको विवरण एवं उद्धारणका बारेमा जानकारी लिएका हुन्। सो कार्यक्रममा उद्धार कार्यक्रमका लागि सुरक्षाकर्मीसँग पर्याप्त दक्षता रहे पनि साधन स्रोत भने अझै अपुग देखिएको सुरक्षा निकायले जानकारी गराएका थिए।